ह्याप्पी इन्डिपेन्डेन्स डे अनि जयमसी भन्न चाहन्छु। विशेष गरेर अराइज एन्ड साइन मिनिस्ट्रीमा तपाईलाई स्वागत छ। अनि आज म फेरि पनि परमेश्वरको जीवित वचनलाई लिएर आइरहेको छु। विशेष गरेर आजको दिन चाहिँ महत्त्वपूर्ण छ अनि आज चाहिँ सारा देशभरि नै यो इन्डिपेन्डेन्स डेलाई मनाइरहेको छ है, एकदमै खुसी साथ। अनि आज हामी पनि एकदमै खुसी छौँ कि भारत चाहिँ आज आजाद भएको छ, स्वतन्त्र भएको छ। आज त्यो दासत्वबाट है, त्यो गुलामबाट चाहिँ आज यो भारतवर्षले चाहिँ छुटकारा पाएको छ अनि एकदमै स्वतन्त्रता छ है आज भारतवर्षमा चाहिँ। अनि हामी आज जे पनि गर्न सक्छौँ है, स्वतन्त्र आज कसैको अधीनमा छैनौँ है, हामी चाहिँ एकदमै स्वतन्त्र छौँ। साँच्चै नै हामी एकदमै खुसी छौँ अनि प्रभुलाई धन्यवाद छ। अनि विशेष गरेर हामी पनि आज खुसी छौँ है, किन भन्दाखेरि चाहिँ आज हाम्रो प्रभुले पनि आज हामीलाई है स्वतन्त्र गर्नुभएको छ है, त्यो पापबाट है, त्यो शैतानको बन्धनबाट अनि सबै कुराबाट चाहिँ आज हामीलाई मुक्त गर्नुभएको छ है। जसरी आज भारत स्वतन्त्र भएको छ है, त्यसरी नै परमेश्वरले हामीलाई चाहिँ सबै कुराबाट चाहिँ स्वतन्त्र दिलाउनु भएको छ। हामीलाई उद्धार अनि मुक्ति, शान्ति अनि आनन्द आज परमेश्वरले हामीलाई दिनुभएको छ। अनि आज गलाती 3:13 पदले भन्छ है, हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ है। हाम्रो निम्ति श्राप बनेर है परमेश्वर चाहिँ आज हामी है मर्नु पर्ने थियो, तर प्रभु आफै हाम्रो पापको निम्ति चाहिँ त्यो क्रुसमा चाहिँ परमेश्वर हाम्रो निम्ति बलिदान हुनुभयो, हामीलाई मोल तिरेर छुटाउनु भयो है। हामीलाई रगत बहाएर है परमेश्वरले चाहिँ हामीलाई पापको है, पापबाट है, शैतानको दासत्वबाट है, सबै बन्धनबाट परमेश्वरले चाहिँ आज हामीलाई छुटकारा दिनुभएको छ है। प्रकाशित वाक्य 5:8 हामी हेर्नेछौँ। यहाँनिर यस्तो लेखिएको छ है, यहाँनिर भनिएको छ 8मा, औ जब उहाँले त्यो पुस्तक लिनुभयो तब ती 4वटा जीवित जावत र 24 धर्मगुरुहरू ती थुमाका सामने गोप्ट परे। प्रत्येकसित वीणा र धुपले भरिएका सुनका पात्र थिए, जो भक्तजनहरूका प्रार्थना हुन्। अनि तिनीले यसो भन्ने एउटा नयाँ गीत गाए, तपाईँ त्यो पुस्तक लिने र त्यसका छाप खोल्ने योग्य हुनुहुन्छ, किनभने तपाईँ मारिनु भएको थियो र तपाईले आफ्नै रगतले हरेक कुल, भाषा, मानिस र जातिलाई हाम्रा परमेश्वरको निम्ति किन्नुभयो। परमेश्वरले चाहिँ आज मोल तिरेर हामीलाई किन्नु भएको छ है, आफ्नै रगतले है। प्रत्येक भाषा, जाति है, आज सबै जातिको मानिसहरूलाई चाहिँ मोल तिरेर परमेश्वरले चाहिँ किन्नु भएको छ है। हामीलाई छुटकारा दिनुभएको छ है। परमेश्वरको लहुद्वारा चाहिँ आज हामीले हाम्रो पापबाट चाहिँ परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ है। हामी चाहिँ पापमा फँसेको थियो है, त्यो पापको दलदलिलोमा हामी चाहिँ फँसेका थियौँ, तर परमेश्वरले आज हामीलाई त्यो सबै कुराबाट चाहिँ छुटकारा दिनुभएको छ है। आज पञ्चसङ्घमा दाउदले भन्दछ है, उहाँले मलाई दलदलिलोबाट तानेर निकाल्नु भयो है र मलाई चट्टानमाथि बसाल्नु भएको छ र मेरो मुखमा एउटा नयाँ गीत हालिदिनु भएको छ। प्रभुले हामीलाई चाहिँ सबै कुराबाट चाहिँ स्वतन्त्र गर्नुभएको चाहिँ छुटकारा गर्नुभएको छ। अनि हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ है। अनि उद्धार अनि मुक्ति आज परमेश्वरमा छ है। प्रभुले चाहिँ आज हामीलाई उद्धार दिनुभएको छ है, मुक्ति दिनुभएको छ, हामीलाई सबै हाम्रो पापबाट है परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ अनि अनन्त जीवन दिनुभएको छ है। यूहन्ना 3:16 भन्दछ है, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्रलाई दिनुभयो है, उहाँमा विश्वास गर्ने कोही नाश हुने छैन, तर त्यसले चाहिँ अनन्त जीवन पाउनेछ।
प्रभुले आज हामीलाई सबै कुराबाट है छुटकारा दिएर है प्रभुले चाहिँ आज हामीलाई उद्धार अनि मुक्ति दिनुभएको छ अनि हामीलाई चाहिँ अनन्त जीवन दिनुभएको छ। प्रियहरू है आज यो भिडियोलाई जसले हेरिरहनु भएको छ अनि आज हामी चाहिँ स्वतन्त्र है प्रभुमा चाहिँ आज छुटकारा छ है उद्धार अनि मुक्ति चाहिँ आज केवल परमेश्वरमा छ है। परमेश्वरले चाहिँ आज परमेश्वरमा भएर मात्र हामीले त्यो पापबाट छुटकारा पाउन सक्दछौँ। उद्धार अनि मुक्ति आज परमेश्वरले चाहिँ आज दिनुहुन्छ है। उद्धार र मुक्ति मात्र होइन परमेश्वरले चाहिँ आज हामीलाई त्यो शान्ति पनि दिनुहुन्छ है। आज यहाँनिर मत्ती 11:28 है प्रभुले भन्नुभएको छ ए बोझ दबाएका मानिसहरू म कहाँ आऊ है म तिमीलाई विश्राम दिनेछु, मेरो शान्ति म तिमीलाई दिनेछु है। मेरो जुवा हल्का छ है, तिम्रो भारी जुवा चाहिँ मलाई देऊ अनि मेरो हल्का भारी चाहिँ तिमीले ल्याऊ। साँच्चै नै परमेश्वरले चाहिँ आज तपाईको बोझलाई लिन चाहनुहुन्छ है। तपाईँ यदि थाकेको हुनुहुन्छ भने है, यदि तपाईँले शान्ति पाउनु भएको छैन भने, यदि तपाईँ चाहिँ दुखित हुनुहुन्छ भने है आज परमेश्वरले चाहिँ तपाईँलाई त्यो शान्ति आनन्द है छुटकारा चङ्गाई परमेश्वरले चाहिँ आज दिन चाहनुहुन्छ है। आज परमेश्वरको लागि चाहिँ तपाईँले केही पनि गर्न पर्दैन है, खालि प्रभुलाई चाहिँ आज तपाईँको हृदयलाई दिन आवश्यक छ है। अनि प्रभुलाई ग्रहण गर्न खाँचो छ है। प्रभुले भन्नुभएको छ प्रकाशित 3:20 हेर म ढोकामा गएर ढकढकाइरहेछु है, यदि कसैले मेरो आवाज सुनेर ढोका खोलिदियो भने चाहिँ म त्यसभित्र आउनेछु। अनि यस गरी तपाईँले आफ्नो हृदयको ढोकाहरू खोल्नुभयो भने चाहिँ यसै गरी परमेश्वर तपाईँका आउनुहुन्छ अनि तपाईँलाई चाहिँ उद्धार अनि मुक्ति शान्ति र आनन्द दिनुहुन्छ। विशेष गरेर तपाईँले चाहिँ छुटकारा पाउनुहुन्छ है पापहरूबाट है। आज शैतानको बन्धनबाट अनि सबै कुराबाट चाहिँ आज तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। अनि साँच्चै नै है तपाईँ परमेश्वरको सामुन्ने आउन सक्नुहुन्छ अनि तपाईँले चाहिँ उद्धार मुक्ति शान्ति आनन्द चाहिँ पाउन सक्नुहुन्छ। जीवन परमेश्वर चाहिँ तपाईँलाई जीवन दिनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। प्रकाश 1:18 आज वचनले भन्दछ है आदि र अन्त नडराऊ आदि र अन्त जीवित चाहिँ मै हुँ, म मरेको थिएँ हेर म सधैँको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसँग छन्। परमेश्वर जीवित भएको कारणले चाहिँ आज तपाईँहरूलाई त्यो शान्ति आनन्द है उद्धार मुक्ति दिन चाहन्छ। सित्तैमा है आज तपाईँले केही पनि ल्याउनु पर्दैन, सित्तैमा तपाईँले चाहिँ यो सबै कुरा पाउनुहुन्छ। तर परमेश्वरलाई चाहिँ तपाईँले विश्वास गर्न खाँचो छ है। परमेश्वर जीवित हुनुहुन्छ भनेर जब तपाईँले विश्वास गर्नुहुन्छ प्रभुले चाहिँ तपाईँलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ। हुन्छ आजको यो छोटो वचनलाई म यहीँ राख्नेछु। छोटो हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद छ यस गरी यो वचनद्वारा तपाईँ हामीसित बोल्नु भएको निम्ति। साँच्चै नै तपाईँले हामीलाई छुटकारा दिनुभएको छ त्यो पापबाट। ओ प्रभु आज त्यो शैतानको बन्धनबाट तपाईँले हामीलाई मुक्ति उद्धार अनि छुटकारा दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। यति बेला जतिले पनि तपाईँको यो भिडियोलाई हेरिरहेको छन् प्रत्येकलाई प्रभु तपाईँले छुटकारा दिनुहोस् अनि उद्धार अनि मुक्ति अनि तपाईँले यसै गरी दिनुहोस्। धन्यवाद छ प्रभु, धन्यवाद। प्रत्येकलाई आशिष दिनुहोस्। धन्यवाद दिँदै बिन्तीलाई येशूको नाममा माग्दछु। आमेन। हुन्छ, धन्यवाद।